नेपालले चुनावको सङ्घारमा भर्खरै फिफा सस्पेन्सनबाट फुकुवा भएको पाकिस्तानसँग आज दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्दैछ। पाकिस्तानको भने फिफा सस्पेन्सनपछिको यो पहिलो अफिसियल खेल हो। कोच अब्दुल्ला अल्मुतारीको बहिर्गमनपछि प्रदीप भुमागाईलाई कार्यवाहक कोच नियुक्त गरेकोमा हाल पाकिस्तानसँगको फ्रेन्डलीको लागि भने एन्फाले एकदमै केटाकेटी पारेमा मच्छिन्द्रका कोच प्रवेश कटुवाललाई कार्यवाहक कोच नियुक्त गरेको छ। अब कुरा गरौँ नेपालको स्क्वाडको। गोलकिपरहरूमा हुनुहुन्छ विशाल श्रेष्ठ, दीप कार्की, विकेश कुतु। त्यस्तै गरी डिफेन्डरहरूमा हुनुहुन्छ रोहित चन्द, अनन्त तामाङ, विकास तामाङ, दिनेश राजवंशी, विकास खवास, गौतम श्रेष्ठ र निशान खड्का। त्यस्तै गरी मिडफिल्डरहरूमा हुनुहुन्छ तेज तामाङ, सेसेहाङ आङदेम्बे, सुरजजीव ठकुरी, पूजन उपरकोटी, अरिक विष्ट र आवास लामिछाने। आवास लामिछाने जो लालिगा क्लब भ्यालेन्सियाको युथ एकाडेमीको प्रोडक्ट हुन् र उनी नेसनल टिममा फर्स्ट टाइम परेका पनि हुन् र उनी एकदमै पोटेन्सियल पनि देखेका छन्। त्यस्तै गरी फरवार्डहरूमा हुनुहुन्छ अञ्जन विष्ट, विमल घरती मगर, नवयुग श्रेष्ठ, आयुष गलान, सुनिल बल, ऋतिक खड्का र सुजल श्रेष्ठ। र यस टिममा रेगुलर क्याप्टेन किरण जेमजोङ भनी अनुपस्थित रहेका छन्। उनी आफ्नो व्यावसायिक क्लब फुटबलका लागि इन्डियामा आई लिग खेल्नमा व्यस्त रहेका उनी यस खेलका लागि उपलब्ध छैनन्। त्यसै गरी यस फ्रेन्डलीका लागि रोहित चन्दलाई टिमको कप्तानको जिम्मेवारी दिइएको छ। पाकिस्तानको टिमको कुरा गर्नुपर्दाखेरि उनीहरूलाई सस्पेन्सन भए पनि उनीहरू इन्डिभिजुअल प्लेयरले चाहिँ व्यावसायिक फुटबल खेलि नै रहेका थिए। उनीहरूको खेलाडीहरू चाहिँ डेनमार्कको सेकेन्ड डिभिजनको लिग खेलिरहेका थिए। त्यसो हुँदा नेपाललाई त्यति सजिलै हुँदैन यो म्याच। नेपालको लागि एकदमै चुनौतीपूर्ण नै हुनेछ। उनीहरूको पाकिस्तानको एकदमै राम्रो पोइन्ट भनेको उनीहरूको फिजिकल एपियरेन्स हो। उनीहरू एकदमै हाइटी पनि हुन्छ, फिजिकली स्ट्रङ हुन्छ। त्यसैले नेपालले राम्रो प्ले बिल्डअप गरेर खेल्नुपर्ने हुन्छ। नेपाललाई यस म्याचको लागि अल द बेस्ट। दिस इज द कमिङ नेपाल।